टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। सुदूरपश्चिममा हिजो 1478 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण लम्कीचुवा नगरपालिका 6 बागमारा निवासी संविधान सभा सदस्य चौधरीको निधन। सुदूरपश्चिममा एकै दिन 8 जना कोरोना संक्रमितको मृत्यु। कोरोनाबाट देशभर हिजो थपिए 7200 संक्रमित। यो अहिलेसम्मकै धेरै कोरोना संक्रमण पुष्टि। कोरोनाबाट देशभर थप 27 जनाको मृत्यु। बैतडीमा आजदेखि निषेधाज्ञा जारी। कोरोना उपचारमा आवश्यक पूर्वाधार बनाउन सरकारलाई एमालेको ध्यानाकर्षण। 25% भन्दा कम कर्मचारी राखेर बैंकिङ सेवा दिन राष्ट्र बैंकको निर्देशन। र भारतमा हिजो पनि एकै दिन झन्डै 4 लाख संक्रमित थपिए। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ, डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोप्राइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। के तपाईँ कोभिड-19 को संक्रमणबाट जोगिने कुरामा सचेत हुनुहुन्छ? कोरोना भाइरस कोभिड-19 का नयाँ भेरिएन्टहरूका संक्रमितहरू नेपालमा पनि बढ्दै गइरहेका छन्। यो भेरिएन्ट पहिलाको भन्दा बढी संक्रामक र खतरनाक छ। यसले दीर्घरोगी, वृद्ध वृद्धासँगै युवा युवती र बालबालिकाहरूमा पनि संक्रमण फैली स्वास्थ्य जटिलता आउन सक्छ र ज्यानै पनि जान सक्छ। त्यसैले कोभिड-19 को यो खतरनाक भेरिएन्टबाट आफू र आफ्नो परिवारलाई बच्न र बचाउन आवश्यक सावधानी अपनाऊ।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन भिडभाडमा नजाउँ, अत्यावश्यक नभए घर बाहिर ननिस्कौं, निस्कनै परे अन्य व्यक्तिसँग कम्तीमा 2 मिटरको दूरी कायम गरौं, नाक र मुख छोपिने गरी मास्क लगाऊ, खोक्दा वा हाछ्यौं गर्दा रुमाल वा कुहिनोले छोपौं, बेला बेलामा साबुन पानीले मिची हात धौं वा स्यानिटाइजर प्रयोग गरौं। कोभिड-19 विरुद्धको भ्याक्सिन लगाइसकेका व्यक्तिले पनि यी सावधानी अपनाउनै पर्छ। कोरोना भाइरस संक्रमणको लक्षण देखिएमा वा शंका लागेमा तुरुन्त स्वास्थ्य जाँच गराउँ र रिपोर्ट नआउँदासम्म अन्य व्यक्तिबाट टाढा बसौं। संक्रमण देखिए चिकित्सकको सल्लाह बमोजिम आइसोलेसनमा बसौं र विदेशबाट आउने सबै 10 दिनसम्म अनिवार्य क्वारेन्टिनमा बसौं। कोभिड-19 बारेमा कुनै पनि थप जानकारी चाहिएमा नेपाल सरकारको पैसा नलाग्ने हटलाइन नम्बर 1115 वा 1133 मा सम्पर्क गरौं। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र USAID र सुआहाराद्वारा जनहितमा जारी सन्देश। ए भाउ पक्तपक फालाफल पाडी कहाँ जान लाग्यो है? कहाँ के भयो? काहीँ केही भ्याएको छैन दाजु। घर केराकेटी जुत्ता चप्पल भनी कि सत्ताउन लाग्या। जेठो छोरो पन जुत्ता चप्पलको व्यापार गर्ने भन्दो छ। कहाँ पाइदा छन् भनी फालाफल पाड्दो छु दाजु। एउटै फालाफल पाडिकन हुने हो त। त्यहीका लागि त हाम्रै कोअपरेटिभ खुलेको छ, एभरेस्ट फुटवेयर उद्योग। त्यही जाँदैन के भाउ? तमिकन मैथै धन्यवाद छ दाजु। म त्यही बाइजन भए मेरा घरका बच्चा बच्चीका लागि चाहिने जुत्ता चप्पल र मेरा छोराका पसलमा चाहिने जुत्ता चप्पल ल्याउन लागि। हजुर, लम्कीमै पहिलो पटक अत्याधुनिक मेसिनद्वारा आफ्नै उत्पादनको जुत्ता चप्पल एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4 कौवापुर। हामी कहाँ जुत्ता चप्पल उत्पादन गरिनुको साथै थोक तथा फुटकर बिक्री गरिन्छ। साथै न्यू गणपति जनरल स्टोरको नाममा दैनिक उपभोग्यका सामानहरू थोक तथा फुटकरमा पाइनुको साथै NTC NCL को रिचार्ज समेत पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4 कौवापुर। सञ्चालक मिन बहादुर भण्डारी 98 5 11 31 371, लोकेश साउद 98 49 34 35 03, म्यानेजर देवेन्द्र भण्डारी 98 5 11 13 701, न्यू गणपति जनरल स्टोर, प्रोप्राइटर पार्वती भण्डारी। हेलो, अघिबाट फोन आएको थियो। म ड्युटीमा व्यस्त थिएँ। किन रे फोन? भन, के छ खबर? कसो छ घरतिरको खबर सुना। यहाँ सबै सन्चै छन्। घरमा खाना पकाउन कति अप्ठ्यारो छ। केटाकेटी पनि ग्यास ल्याउनु पर्यो भन्न लागे। फोन गर्नलाई गतिलो मोबाइल पनि छैन। पैसा पठाइदेऊ पन। पैसा त पठाइदिउँला। केमा पठाउँ, कसरी पठाउँ, अझ निकाल्न कहाँ जाने, मोबाइल कहाँबाट किन्दी भई, ग्यास कहाँबाट ल्याउँदी भई। तमी किन चिन्ता मान्न छौ? हाम्रै यहाँ मोतीपुर रेग्मी मोबाइल ग्यालरीमा अहिले IME को पनि व्यवस्था छ। तमी त्यही पैसा पठाऊ IME मा। ग्यास पनि म त्यहीबाट ल्याउँछु, मोबाइल पनि म त्यहीबाट ल्याउँछु, पैसा पनि म त्यही निकाल्छु। ए त्यसो हो के? लौ त्यसो भए त राम्रै भयो। आफ्नै चिने ठाउँ मोतीपुरै जा, पैसा त्यही निकाल्नु, IME मा पठाइदिउँला, मोबाइल पनि किन्नु, ग्यास पनि ल्याउनु है के? हुन्छ तमी आजै पठाइदेऊ पैसा। हजुर, देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। हाम्रै मोतीपुरमा रेग्मी मोबाइल ग्यालरीमा अब IME को पनि व्यवस्था रहेको छ। हाम्रा सेवाहरू: ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने। बिग्रेका ग्यास चुला मर्मत गरिने। डिसम पनि जडान गरिन्छ। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न IME को व्यवस्था। देशभित्र आन्तरिक हवाई उडानको लागि प्लेन टिकट पाइन्छ। ओप्पो, भिभो, MI, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ। हामी कहाँ फोटोकपीको पनि व्यवस्था रहेको छ। ग्यासका लागि आधिकारिक डिलर प्रोप्राइटर होम प्रकाश रेग्मी, गणेश रेग्मी, रेग्मी मोबाइल ग्यालरी, लम्कीचुवा नगरपालिका 2 मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848 74 81 19, 9848 63 76 12। सेवा गर्ने मौका अवश्य दिनुहोला। अब आजको खबर विस्तारमा। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशमा 8 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। कैलाली र कञ्चनपुरमा 3 जना र अछामका 2 जना संक्रमितको मृत्यु भएको हो। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 की 40 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रशासन कार्यालयका कैलाली सूचना अधिकारी शिवराज जोशीले बताउनु भयो। यही वैशाख 13 गते कोरोना पुष्टि भएपछि उनी सेती प्रादेशिक अस्पतालमा उपचाररत थिइन्। उपचारका क्रममा
हिजो दिउँसो 2:30 सङ्क्रमित महिलाको मृत्यु भएको सूचना अधिकारी जोशीले बताउनु भयो। यस्तै धनगढीकै वडा नम्बर 3 की 38 वर्षीय महिलाको मृत्यु भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनु भयो। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई शुक्रबार सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना गरिएको थियो। कोरोना परीक्षण गर्दा शनिबार बिहान 11 बजेतिर उनको रिपोर्ट पोजिटिभ आएको थियो। शनिबार साँझ उनलाई कोरोना अस्पताल लैजाने क्रममा मृत्यु भएको सूचना अधिकारी श्रेष्ठले बताउनु भयो। यस्तै लम्कीचुवा नगरपालिका 6 बागमाराकी 44 वर्षीय महिला रबनी चौधरीको पनि हिजो दिउँसो उपचारका क्रममा मृत्यु भएको छ। उनी संविधान सभा सदस्य हुन्। कलेजो र मृगौलाको समस्याले ग्रसित उनी शनिबार धनगढीको नवजीवन अस्पताल भर्ना भएकी थिइन्। हिजै उनको कोरोना परीक्षण गराउँदा रिपोर्ट पोजिटिभ आएको थियो। धनगढीको नवजीवन अस्पतालमा उपचार गरिरहेकी उनको हिजो दिउँसो मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। कलेजो र मृगौलाको समस्याले ग्रसित उनी शनिबार अस्पताल भर्ना भएकी थिइन्। तर 81 स्वास्थ्यमा समस्या आएर दिउँसो उनको निधन भएको बताइएको छ। लम्कीचुवा नगरपालिका 6 बागमारा निवासी 44 वर्षीय चौधरी 2070 सालको संविधान सभा सदस्य रहनु भएको थियो। उता कञ्चनपुरमा थप 3 जना कोरोना सङ्क्रमितको ज्यान गएको छ। भीमदत्त नगरपालिका 7 की 55 वर्षीय महिला र भीमदत्त नगरपालिका 18 का 47 वर्षीय पुरुषको महाकाली अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। महिलाको हिजो बिहान 5 बजे र पुरुषको बिहान 8 बजे मृत्यु भएको अस्पतालका कोभिड सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकायले बताउनु भयो। उहाँका अनुसार अस्पतालको इमर्जेन्सी वार्डमा अक्सिजनको सहायतामा उपचार भइरहेकी ती महिलाको श्वास प्रश्वासमा समस्या देखिएको थियो भने मृतक पुरुषको सघन कक्षमा राखेर उपचार भइरहेको थियो। यस्तै हिजै बिहान 6 बजे कञ्चनपुरको महेन्द्रनगरका 33 वर्षीय पुरुषको पनि धनगढीमा उपचारका क्रममा मृत्यु भएको छ। उनी वैशाख 13 गते उनमा सङ्क्रमण पुष्टि भएको थियो। यसैगरी अछामको मल्लेख गाउँपालिका 7 का 60 वर्षीय पुरुषको शनिबार राति 11 बजे मृत्यु भएको स्वास्थ्य कार्यालय अछामका सूचना अधिकारी देव जोशीले बताउनु भयो। वैशाख 16 गते बैलपाटा अस्पतालमा परीक्षण गर्दा उनलाई कोरोना सङ्क्रमण पुष्टि भएको थियो। श्वास फेर्न समस्या भएको र कडा लक्षण देखिएपछि उनलाई जिल्ला अस्पतालको आइसोलेसन वार्डमा राखिएको थियो। आइतबार अछाममै जिल्ला अस्पतालमा उपचार गराइरहेका एक सङ्क्रमितको ज्यान गएको छ। मृत्यु हुनेमा बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 6 का दर्नाका 50 वर्षीय पुरुष रहेको जिल्ला स्वास्थ्य कार्यालय अछामका सूचना अधिकारी जोशीले बताउनु भयो। जोशीका अनुसार शनिबार श्वास प्रश्वास लगायत स्वास्थ्य समस्या देखेपछि उनलाई जिल्ला अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। जिल्ला अस्पतालमा गरिएको एन्टिजेन परीक्षणका क्रममा ती पुरुषमा कोरोना सङ्क्रमण देखिएको जोशीले बताउनु भयो। हिजो सुदूरपश्चिम प्रदेशका 6वटा प्रयोगशालामा 651 जनाको नमुना परीक्षण PCR तथा 827 जनाको नमुना एन्टिजेन विधिबाट परीक्षण भएको छ। दुवै विधिबाट गरी कुल 1478 नमुना परीक्षण गर्दा 474 जनाको रिपोर्ट पोजिटिभ आएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपालले जनाएको छ। PCR विधिबाट परीक्षण गर्दा 260 जना सङ्क्रमित भेटिएका छन् भने एन्टिजेन विधिबाट परीक्षण गर्दा 214 जना सङ्क्रमित फेला परेको बताइएको छ। सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङ, जिल्ला अस्पताल बैतडी र अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 651 जनाको नमुना परीक्षण गर्दा थप 260 जनामा सङ्क्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 371 जनाको नमुना परीक्षण गर्दा 124 जना, महाकाली अस्पतालमा 53 जनाको नमुना परीक्षण गरिएकोमा 43 जना, डडेलधुरा अस्पतालमा 58 जनाको नमुना परीक्षण गरिएकोमा 31 जना, जिल्ला अस्पताल बझाङको प्रयोगशालामा 36 जनाको नमुना परीक्षण गरिएकोमा 21 जना, जिल्ला अस्पताल बैतडीमा 94 जनाको नमुना परीक्षण गरिएकोमा 27 जना र अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा 37 जनाको नमुना परीक्षण गरिएकोमा 12 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको बताइएको छ। हालसम्म PCR र एन्टिजेन विधिबाट सुदूरपश्चिममा 1,83,945 नमुना परीक्षण भएको छ। 19,392 जनामा अहिलेसम्म सङ्क्रमण फेला परेको छ। प्रदेशभर सङ्क्रमण पुष्टि भएका 14,330 जनाले कोरोना जितेका छन् भने 112 जनाको अहिलेसम्म मृत्यु भएको छ। सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 8 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ भने 32 जना सङ्क्रमित निको भएका छन्।
पछिल्लो 24 घण्टामा देशैभर 7,211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो नेपालमा एक दिनमा भेटिएको अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित हो। PCR विधिबाट 7,134 र एन्टिजेन विधिबाट 74 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 3,36,030 पुगेको छ। देशभर सक्रिय संक्रमित 48,711 पुगेको मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। यो अवधिमा 27 जनाको निधन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3,325 जनाको मृत्यु भइसकेको छ। हिजो 16,770 जनामा कोरोना परीक्षण गरिएको छ। हिजो 1,612 जना संक्रमित कोरोना मुक्त भएको बताइएको छ। नेपालमा हालसम्म 2,83,994 जना संक्रमित निको भएका छन्। बैतडीमा आजदेखि निषेधाज्ञा जारी भएको छ। हिजो बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जिल्लामा निषेधाज्ञा जारी गर्नुपर्ने सिफारिस गरेपछि प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले निषेधाज्ञा जारी गर्नुभएको हो। सङ्क्रमण रोक्नका लागि जेठ 2 गतेसम्म निषेधाज्ञा जारी गरिएको उहाँले बताउनुभयो। निषेधाज्ञाको समयमा सवारी साधन आवागमनमा पुनः रोक लगाइने बताइएको छ भने अनावश्यक कसैले पनि हिँडुल गर्न नपाइने बताइएको छ। खाद्यान्न तथा तरकारी पसल बिहान 7 देखि 10 बजेसम्म मात्रै खोल्न पाइने बताइएको छ। नेकपा एमाले कोरोना संक्रमितहरूको उपचारका लागि आवश्यक पूर्वाधारका साथै अत्यावश्यक औषधिको तत्काल प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा हिजो दिउँसो बालुवाटारमा बसेको स्थायी कमिटीको आकस्मिक बैठकले कोभिडका संक्रमितहरूको आवश्यक उपचारका लागि प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता प्रदीप गेवालीले जारी गरेको वक्तव्यमा बैठकले कोभिड बिरामीहरूको उपचारका लागि आवश्यक पूर्वाधार, शय्याहरू, उपकरण, खोप, अक्सिजन तथा अत्यावश्यक औषधिको तत्काल थप प्रबन्ध गर्न र अन्य तयारी तीव्रताका साथ अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको उल्लेख छ। बैठकले समग्र पार्टी पङ्क्तिलाई कोभिड विरुद्धको यस कठिन लडाइँमा स्वयंसेवी रूपमा परिचालन हुन पनि आह्वान गरेको छ। कोरोना संक्रमण दर दिनदिनै बढ्दै गए पनि नेपाल राष्ट्र बैङ्कले 25% भन्दा कम कर्मचारीलाई राखेर बैङ्किङ सेवा दिन निर्देशन दिएको छ। हिजो एक सूचना जारी गर्दै केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई 7 बुँदे निर्देशन दिएको छ। निर्देशनमा कार्यालयमा उपस्थित नभई कार्य सम्पादन गर्न नसकिने कामका लागि मात्र कर्मचारी बोलाएर काम गर्न भनिएको छ। निषेधाज्ञा जारी भएको स्थानमा केन्द्रीय कार्यालयको हकमा 20% भन्दा कम कर्मचारी र शाखा कार्यालयको हकमा 25% भन्दा कम कर्मचारी राखेर काम सुचारू गर्न राष्ट्र बैङ्कले भनेको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीका रूपमा दोस्रो पटक नियुक्त भएका शङ्कर पोखरेल शपथ नलिँदै अल्पमतमा पर्नु भएको छ। हिजो बिहानै मुख्यमन्त्रीबाट राजीनामा गरेका पोखरेल दिउँसो पुनः मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। अपराह्न 5 बजेका लागि शपथ तय भएको थियो, तर एमाले भित्रको आन्तरिक विवाद र तत्कालीन नेकपाबाट निर्वाचित सांसदले माओवादी केन्द्रमा जाने निर्णय लिँदा पोखरेलले अप्ठ्यारोमा पर्नु भएको हो। लुम्बिनी प्रदेशको शक्ति सङ्घर्षमा हिजो बिहानै नाटकीय रूपमा मुख्यमन्त्रीबाट पोखरेलले राजीनामा दिनुभएको थियो। उनी विरुद्ध आएको अविश्वासको प्रस्तावमा प्रदेशसभाको विशेष अधिवेशनमा दिउँसो छलफल हुने कार्यसूची रहेको थियो, तर उक्त छलफल पहिल्यै पोखरेलले राजीनामा दिने निर्णय लिनुभयो। प्रदेश प्रमुख धर्मानन्द यादव समक्ष मुख्यमन्त्रीबाट दिएको राजीनामासँगै पोखरेलले प्रदेशसभाको विशेष अधिवेशन अन्त्यको सिफारिस पत्र पनि बुझाउनु भएको थियो। आफू विरुद्ध अविश्वास प्रस्ताव आउने चाल पाएपछि गत चैत्र 23 गते मुख्यमन्त्री पोखरेलले प्रदेशसभा अधिवेशन अन्त्य गर्नुभएको थियो। विपक्षी माओवादी केन्द्र, काङ्ग्रेस र जसपाले मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमाथि छलफल गर्नका लागि विशेष अधिवेशनका लागि समावेदन हालेका थिए। विपक्षीको समावेदन अनुसार आह्वान गरिएको प्रदेशसभाको विशेष अधिवेशन बस्नै नदिई मुख्यमन्त्री पोखरेलले अन्त्यको सिफारिस गर्नुभएको थियो। एकातर्फ आफू विरुद्धको अविश्वासको प्रस्तावमाथि प्रदेशसभामा छलफल हुनुबाट राजीनामाको अस्त्रले टारेका मुख्यमन्त्री पोखरेलले अर्कोतर्फ नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने दाबी प्रदेश प्रमुख समक्ष समेत गर्नुभएको थियो। मुख्यमन्त्रीको
पोखरेलको दाबीलाई प्रदेश प्रमुख धर्मानन्द यादवले स्वीकार गर्दै पुनः मुख्यमन्त्रीमा नियुक्त गरिदिनु भएको हो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। शून्य अफर आछ सबलाई खुसी लाग्छ, बजाजले शून्यमै धेरै दिने भाछ। शून्य शून्य अफर, शून्य नै चुन्ने अफर, 0% इन्ट्रेस्टमै पाउने योजना भरि शून्य नै आउने। 1 को साथ 6वटा शून्य, 10 लाख जितेर मालामाल हुने। यस नयाँ वर्षमा बजाज बाइक किन्दा पाउनुहोस् शून्य टेन्सनका साथ 1 को पछाडि 6वटा शून्य प्राप्त गरी 10 लाखसम्म जित्ने मौका वा 0% फाइनेन्सको सुविधा। बजाज शून्य अफर, शून्यमै छ लाखौं लाख। आधिकारिक विक्रेता गुङ्गा अटोमोबाइल्स, मेन रोड, लम्की, कैलाली। फोन नम्बर 091-540-365, मोबाइल 98-025-46-365। ओए बौजू, यति राम्रा चामल कुटाइकन त मैले कहाँबाट ल्याए त? कति राम्रा चामल कुटाइकन ल्याए कि भाइ? गोसी तमीको न त्यति पनि थाहा नै क्या, पर सगुनियामा रहेको रञ्जन राइस मिलबाट कुटाइ ल्याएकी हो। त्यहाँबाट कुटाएर ल्याएका चामल त कलाउन पनि पर्दैन। उही बौजू, यहाँ त चामल राम्रै हरिकन कुटाउने रहेछ त। हेर न कति राम्रा छन्। एक दाना धानको नकाटिकन यति सुकिला चामल बनायो। त्यति मात्र कहाँ त गोसाई, त्यहाँ त मिल आफै धान कुट्नु छ। त्यहाँ त मान्छे चाहिँदैन। धान लिकन तल भुइँना फालिदिएपछि त त्यहाँ त आफै सरल र चामल मुथ्यो नै खस्ता। न कोही मान्छे चाहिँदो न कोही भाँडा चाहिँदा, धान लिकन मिलकै पुर्याइदिया भइगयो। हजुर, यस रञ्जन राइस मिलमा अत्याधुनिक सुविधा सम्पन्न मेसिनबाट धान कुटाइनुका साथै पिसानी तथा पेलानी पनि गरिन्छ। यति मात्र होइन, रञ्जन राइस मिलमा बजारमै पाइने जस्तो सफा चामल समेत निकालिन्छ। रञ्जन राइस मिलमा दिनभरि मिलमा बस्नै नपर्ने, जति धान लिएर गए पनि एकजना मात्रै गए पुग्ने तथा समयको बचत सँगै गुणस्तरीय चामल उत्पादन गर्ने यस क्षेत्रकै एक मात्र आधुनिक मिल। साथै देशका सम्पूर्ण ठाउँमा जानको लागि सस्तो, सुलभ, भरपर्दो र आरामदायी यात्राका लागि स्कर्पियो गाडी चाहिएमा पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। प्रोप्राइटर खन्टे बहादुर सार्की, मोबाइल नम्बर 98-86-86-95-30 र 98-14-68-84-67। रञ्जन राइस मिल, लम्कीचुवा नगरपालिका 4, सगुनिया, कैलाली। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैककोबाट लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर, कैलाली। सम्पर्क मोबाइल नम्बर 98-41-43-44-59, 98-11-62-91-39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लुम्बिनी प्रदेशमा अल्पमतमा रहेका व्यक्तिले नै सरकार गठनको दावी गर्नु आश्चर्य र हास्यपद मात्र होइन, अनैतिक र असंवैधानिक भएको बताउनु भएको छ। हिजो साँझ विज्ञप्ति जारी गर्दै दाहालले बहुमत सांसदहरूका समर्थन रहेका व्यक्तिलाई नगरी अल्पमतमा रहेकालाई मुख्यमन्त्रीमा नियुक्त गर्नु असंवैधानिक र अलोकतान्त्रिक भएको बताउनु भएको छ। राजीनामालाई सकारात्मक रूपमा लिन सकिन्छ, तर अल्पमतमा रहेका व्यक्तिले नै पुनः संविधानको धारा
168 एक अनुरूपका सरकार गठबन्धनको दावी गर्नु आश्चर्य र हास्यवद मात्र होइन, अनैतिक र असंवैधानिक छ, दाहालले विज्ञप्तिमा भन्नुभएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लुम्बिनी प्रदेशमा हिजो भएको समग्र घटनाक्रमलाई आफ्नो पार्टीले गम्भीरतापूर्वक लिएको भन्दै विरोध जनाउनु भएको छ। देउवाले हिजो साँझ विज्ञप्ति जारी गरेर लुम्बिनी प्रदेशमा संविधानको ठाडो उल्लङ्घन, बल मिचाइ र घोर अलोकतान्त्रिक प्रविधि देखिएको भन्दै निन्दा र भर्त्सना गर्नुभएको छ। उद्योग मन्त्री लेखराज भट्ट सुदूरपश्चिमका लागि फोकल मन्त्री तोकिनु भएको छ। सङ्घीय सरकारले कोभिड-19 को महामारी रोकथाम नियन्त्रणका लागि 7 प्रदेशमा सम्मेलन गर्न 7 जना मन्त्रीलाई संयोजक तोकेको हो। मन्त्री परिषदको हिजो बसेको बैठकले प्रदेशसँग सम्मेलन र संयोजन गरी महामारी विरुद्धको लडाईँमा आवश्यक पर्ने सबै सामग्री लगायत सहयोगको लागि सङ्घीय सरकारले फोकल मन्त्री तोकेको जनाइएको छ। बैठकले सुदूरपश्चिमको संयोजकमा उद्योग मन्त्री भट्टलाई तोकेको हो। हिजो 7 प्रदेशमा बैठकले संयोजक तोकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले संसदमा विश्वासको मत लिने जानकारी मन्त्री परिषदलाई गराउनु भएको छ। हिजो साँझको मन्त्री परिषदको बैठकमा उहाँले यस्तो जानकारी गराएको बुझिएको छ। लम्कीचुवा नगरपालिकामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिने भएका छन्। हिजोदेखि अर्को सूचना नहुन्जेलसम्मका लागि लम्कीचुवा नगरपालिकामा तथा नगरपालिकाभित्रका सम्पूर्ण वडा कार्यालयहरूबाट प्रवाह हुने आवश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरिएको एक सूचना मार्फत जनाइएको छ। साथै नगरपालिकाबाट प्रदान गरिने अत्यावश्यक सेवा प्रवाहको लागि आजदेखि अर्को सूचना नहुन्जेलसम्मका लागि न्यूनतम कर्मचारीको उपस्थितिमा बिहान 8 देखि दिउँसो 1 बजेसम्म मात्रै नगरपालिका तथा वडा कार्यालयहरू खुल्ला रहने पनि सूचना मार्फत भनिएको छ। लम्कीचुवा नगरपालिका स्वास्थ्य शाखाको हकमा भने नियमित बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म यथावत रूपमा सञ्चालन हुने समेत जनाइएको छ। यसैबीच उता जानकी गाउँपालिकाले पनि एक सूचना जारी गर्दै आजैबाट सामान्य अवस्थामा प्रवाह हुने सेवा प्रदान गर्न असमर्थ रहेको जानकारी गराएको छ। एन्टिजेन परीक्षणको नतिजा अनुसार गाउँपालिका कार्यालयमा केही कर्मचारीमा कोरोना भाइरस सङ्क्रमण देखिएकोले सङ्क्रमणको जोखिम बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै कार्यालयले सामान्य अवस्थामा प्रवाह गर्ने सेवाहरू प्रदान गर्न असमर्थ रहेको जनाएको छ। विषम परिस्थितिमा सबैले आफ्नो ठाउँबाट उच्च सतर्कता अपनाउन पनि अनुरोध समेत गरिएको छ। र भारतमा कोरोना भाइरसबाट झन्डै 4 लाख मानिस हिजो पनि सङ्क्रमित भएका छन्। सरकारी अधिकारीहरूले आइतबार हिजो दिएको जानकारी अनुसार थप 3,92,488 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएको हो। यसअघि अस्ति एकै दिन सबैभन्दा धेरै 4 लाखभन्दा बढी सङ्क्रमित भएका थिए। हिजो सार्वजनिक गरिएको सङ्ख्या अघिल्लो दिनको भन्दा केही कम हो। भारतमा कोरोना भाइरसबाट अहिलेसम्म कुल 1,95,57,457 जना सङ्क्रमित भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 3,689 जनाको कोरोनाका कारण मृत्यु भएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिन लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। हिजो सुदूरपश्चिममा 1478 जनाको नमुना परीक्षण गर्दा 474 जनामा कोरोना पुष्टि। कोरोनाका कारण लम्कीचुवा नगरपालिका 6 बागमारा निवासी संविधान सभा सदस्य चौधरीको निधन। सुदूरपश्चिममा एकै दिन 8 जना कोरोना सङ्क्रमितको मृत्यु। कोरोनाबाट देशभर थप 27 जनाको मृत्यु। नेपालमा हालसम्मकै सबैभन्दा धेरैमा कोरोना सङ्क्रमण पुष्टि। हिजो थपिए 7,200 सङ्क्रमित। बैतडीमा आजदेखि निषेधाज्ञा जारी। कोरोना उपचारमा आवश्यक पूर्वाधार बनाउन सरकारलाई एमालेको ध्यानाकर्षण। 25% भन्दा कम कर्मचारी राखेर बैंकिङ सेवा दिन राष्ट्र बैङ्कको निर्देशन। र भारतमा हिजो पनि एकै दिनमा झन्डै 4 लाख सङ्क्रमित थपिए। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।